काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहको निर्देशनमा महानगरपालिकाका नगर प्रहरीहरूले काठमाडौँका विभिन्न स्थानबाट क्रिसमस ट्री हटाउन थालेका छन् क्रिसमस डे नजिकिँदै गर्दा काठमाडौँका विभिन्न सपिङ मल तथा रेस्टुरेन्टहरूमा क्रिसमस ट्री सजाउने लहर सुरु भइरहेका बेला महानगरपालिकाका नगर प्रहरीहरूले प्लास्टिक जन्य त्यस्ता सामग्रीहरू हटाउन सबैलाई आग्रह गरेका छन् काठमाडौँको भाटबटेनी सिटी सेन्टर लगायतका स्थानमा बनाइँदै गरेका क्रिसमस ट्रीहरू हटाउन नगर प्रहरीले आग्रह गर्दै हिँडेको देख्न सकिन्छ प्लास्टिक जन्ने सामग्रीहरूमा नियन्त्रण गर्ने नीति लिएको महानगरपालिकाले प्लास्टिकबाट बनाइएका क्रिसमस ट्रीहरू हटाइरहेको हो एकपछि अर्को गर्दै विभिन्न निर्णयहरू गर्दै आएको काठमाडौँ महानगरपालिका र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नगर प्रहरीहरूलाई दिएको निर्देशन बमोजिम यो कामलाई कतिपयले समर्थन गरेका छन् भने कतिपयले बालेन शाहले गरेको यो कामको विरोध गरेका छन् क्रिस्चियन धर्मावलम्बीहरूको विशेष चाड क्रिसमस नजिकिँदै आइरहेका बेला महानगरपालिकाले क्रिसमस ट्री हटाउनु ठिक नभएको केहीको तर्क छ केहीले भने यो विषयमा पक्ष र विपक्षमा उत्रिरहन नपर्ने भनेका छन् यसअघि काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले अघिल्लो दिन मात्रै बिना अनुमति महानगरपालिकाभित्र सञ्चालन भएका औषधि पसलहरूका नाममा कडा निर्देशन दिएका थिए त्यस्तै त्यसको केही दिन अघि मेयर बालन शाह रासोपा सभापति रवि लामिछाने नेतृत्वको रासोपाले लिएको मिसन चौरासीवाला अभियानप्रति खनिएका थिए बालन शाहका यी पछिल्ला स्टेपहरूलाई धेरैले रण स्टेपका रूपमा लिएका छन् बालेन शाह दुई हजार चौरासीमा नयाँ दल खोलेर राष्ट्रिय चुनावमा होमिने तयारीमा रहेका कारण पनि उनले एकपछि अर्को गर्दै विभिन्न प्रकारका निर्णय गरेको को विश्लेषण छ केहीले भने बालेन शाह र रवि लामिछाने मिलेरै आकलन पनि गरेका छन् यसअघि भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमाथि खनिएका थिए मिसन चौरासी भन्दै रासोपाले देशव्यापी अभियान नै चलाइरहेका बेला मेयर बालेन शाह रासोपामाथि खनिएका हुन् देश बन्ने तर रासोपाको चौरासीले नबन्ने बालेन शाहको भनाइ थियो रासपाले डाक्टर सोनिम वाग्लेलाई उपसभापति तथा रासपाका सबै सांसदहरूलाई पार्टीको केन्द्रीय सदस्य बनाएकै के दिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले रासोपालाई लक्षित गर्दै सामाजिक सञ्जाल फेसबुकमा कडा स्टाटस लेखेका थिए उनले लेखेको रासोपा लक्षित स्टाटसमा भनिएको थियो देश बन्छ तिमीहरूको चौरासीले बन्दैन तिमीहरूको चौरासी सकिएर बन्छ तिमीहरूलाई सक्काएर बन्छ रासोपालि चुनाव सकिएको एक वर्ष पनि नपुग्दै मिसन चौरासी अभियान सञ्चालन गरेपछि यसका पक्ष र विपक्षमा विभिन्न टिका टिप्पणी आइरहेका बेला मेयर बालेन शाहले बुधबार मध्यरातमा रासोपा लक्षित स्टाटस लेखेपछि यसले राजनैतिक वृत्तमा नयाँ प्रकारको तरङ्ग सृजना गरेको थियो मेयर बालेन शाह नयाँ राजनैतिक दल खोल्ने तयारीमा रहेका खबरहरू सार्वजनिक भइरहँदा उनले रासोपाका विरुद्धमा लक्षित गर्दै स्टाटस लेखेपछि बालेन कस्तो दल खोल्दैछन् भन्ने कौतुहलता सबैमा छाएको थियो